नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी एक्सिस ब्यान्डको अधुरो प्रेम 2 भन्ने गीत सिक्न गइरहेका छौँ। यो गीतको चाहिँ म तपाईँहरूलाई आज कर्ड चाहिँ सिकाइन्छु है। त गीतमा प्लगिङ पनि गइरहेको छ, म तपाईँहरूलाई प्लगिङ प्लस कर्ड चाहिँ सिकाइन्छु। सो जम्मा जम्मा गीतमा लाग्ने कर्ड ए माइनर, एफ मेजर। एफ मेजरलाई तपाईँहरूले फुल बार नलिएर यो हाफ बार लिँदा नि हुन्छ है। त्यस्तै गरी सी मेजर अनि जी मेजर। अब जी मेजर चाहिँ माथिको दुइटा स्ट्रिङ मात्र लिनुभयो भने चाहिँ अलिक राम्रो सुनिन्छ एकोस्टिकमा बजाउँदाखेरि चाहिँ। नर्मल जी लिँदा पनि हुन्छ है तपाईँहरूलाई यदि सजिलो लाग्छ भने चाहिँ। सो कर्डहरू ए माइनर, एफ, सी अनि जी। र फर्स्टमा चाहिँ हामी गीतको प्लकिङ सिकौँ है। त यस्तो छ प्लकिङ चाहिँ। सो ए माइनर कर्डमा 5 4 3 2 3 4 यो प्लगिङ सिक्वेन्स। त्यसपछि एफमा स्विच गर्ने। अब एफ मेजर बजाउँदाखेरि चाहिँ फुल बार भन्दाले पनि पार्सियल हाफ बार लिनु होला है। प्लगिङ गर्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ। सो स्ट्रिङहरू चाहिँ 5 4 3 4 2 3 4 3 यो है त 5 4 3 4 2 3 4 3। सो ए माइनरमा त्यस्तै गरी सी मेजरमा 5 4 3 2 3 4 अनि त्यसपछि जी मेजर माथिको दुइटा स्ट्रिङ मात्र लिने 6 4 3 4 2 3 4 3 यो है त। सो पुरै चाहिँ यस्तो सुन्यो। र अब स्ट्रमिङ गरेर चाहिँ यदि बजाउन चाहनुहुन्छ भने चाहिँ कर्ड प्रोग्रेसन मैले भनिहालेँ ए माइनर, एफ, सी अनि जी। होल गीतमा एक कर्ड प्रोग्रेसन जान्छ र स्ट्रमिङ गर्दाखेरि चाहिँ नर्मल जी चाहिँ बजाउनु भयो भने अझ राम्रो सुनिन्छ है त। सो प्याटर्न चाहिँ यस्तो छ। र ए माइनरमा चाहिँ डाउन अप स्ल्याप अप यो गर्ने। त्यसपछि एफमा जाने डाउन अप डाउन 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 अप। त्यस्तै गरी सी मेजरमा पनि डाउन अप स्ल्याप अप गर्ने। त्यसपछि जीमा गएर डाउन अप डाउन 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 अप यस्तो गर्ने है त। बिस्तारै हेरौँ। ए तपाईँहरूलाई अधुरो प्रेम 1 बजाउन आउँछ भने चाहिँ अधुरो प्रेम 2 पनि सेम हो है, हल्का प्लकिङ मात्र फरक छ। सो एकचोटि चाहिँ म तपाईँहरूलाई गीतसँग चाहिँ प्ले थ्रु गराएर चाहिँ सुनाइन्छु है त। सो यही नै हो है गीतको लेसन चाहिँ। आई होप तपाईँहरूले चाहिँ बुझ्नु होला र केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। र त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।